के हो हार्नु भयो अरे अरे जिते कि अरे जी अरे तू के गर्दा रे ला के गर्दा रे के गर्दा रे तू हाँडा खाला हाँ तास खेल्ला नि त्यसरी तास खेल्नु हो खेल्नु होइन कसले सिकायो तुला तास खेल्नु तुला तास खेल्नु कसले सिकायो कसले सिकायो हजुर तास खेल्न बजेले सिकायो हजुरले तास खेल्न कसले सिकायो भन त कसले सिकायो बजे फटा बाजे हुन् नि बाजे फटा